We Dalle Khursani guys. कस्तो दामी भएछ हौ. Hello everyone, new day, new mukbang. Welcome to Gurung eating channel. र आज म फेरि तपाईहरुमा चाहिँ एकदमै नयाँ मिठो mukbang लिएर उपस्थित भइसकेको छु र तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ रहेको छ एकदमै पुरी. यसको लागि यहाँ रहेको छ आलु स्टफिङ अनि यहाँ पानी पुरी. अल्सो मसँग यहाँ चाउमिन रहेको छ. कति धेरै साथीभाइहरुले चाउमिन खानुस् भनेर भन्नुभएको थियो नि त. सो त्यसैले आज चाहिँ मसँग चाउमिन रहेको छ. ल अब चाहिँ ढिला नरिकन खानातर्फ लागौँ है त. सो श्रावण चलिरहेछ नि त, त्यसैले चाहिँ म सक्दो मेरो भिडियोजहरुमा चाहिँ मासु अभोइड गर्न ट्राई गर्ने छु है त. ल सुरु गर्छु. भोक लागिरहेछ कि बिहान एउटै केही खान्छु न. ओके ल चाउमिन फर्स्ट बाइट खाए ल. म कति पछि चाउमिन खाइरहेको छु, कति पछि. अरू बेलामा खाइरहेको हुन्थेन, भिडियोमै खाइरहेको हुन्छ. पर्फेक्ट. यो चाउमिनमा एउटै चिजको कमी छ, त्यो हो खुर्सानी. डल्ले खुर्सानी गाइस. यस्तो भइरहेको छ. पानीपुरी फर्स्ट बाइट. धेरैजना साथीभाइहरूलाई त पानीपुरी मनपर्छ होला है. मलाई पनि मनपर्छ. गिला चटपटे. झापातिरको गिलो चटपटी खाना आउनु पर्यो गाइस. बेलबारी उर्लाबारी सबै झापातिर हिँड्दा गाइस. कस्तो दामी भएछ हौ. यसमा चाहिँ लेमन राखेर खाइदिउँ न. यतिकै खाइदिउँ है. Extremely bitter. I think अलिकति यो पनि राख्दिउँ. दामी हुन्छ. चाउमिन चाहिँ कस्तो मिठो भएछ कि. पानीपुरी त झन् भन्नै परेन. के बित्ति गर्मी परेको. तातो खानेकुरा खायो भने त झन् यस्तो गर्मी भएर आउँछ नि. बट थ्याङ्क गड आज त्यति साह्रो तातो केही पनि छैन. चाउमिन हो एउटा, बाँकी त चिसै हो नि त.
बारटेन्डर सिक्न जानु पर्यो गाइस अनि मिठो मिठो जुस घरमै बनाएर खानु पर्यो लाइक ड्रिङ्क्सहरू गर्मीको टाइममा पुदिना दामी यताको पानी चाहिँ गुले गुले बनाएको मैले चाहिँ इभन ड्राइभरमै मिठो तर हामीलाई चाहिँ अमिलो पानी नै मिठो लाग्ने कि आलुहरू पनि भरि भरि राख्ने कति धेरै छ यहाँ आलु हाफ केजी भन्दा बेसी आलु बनाएको छु मैले I love पिरो म अमिलो चाहिँ धेरै खान सक्दिनँ गाइस बबाल पिरो भइसक्यो त हाफ केजी आलु सकिन लाग्यो अझै अलिकति बाँकी छ आजको भिडियो कस्तो लागिरहेछ प्लिज कमेन्ट गर्नु होला
गाली नगर्नु होला। खुर्सानी छ यसमा त। दामी भयो, मिठो। यो हाल्नुहोस् ल। अब यो मात्र बाँकी छ, फेरि हल्का गुलियो खाइदिउँ। मैले आलु कति धेरै धेरै राखेको छु कि होइन, यत्रो धेरै धेरै आलु राख्दा पनि आलु सकिएको छैन भने कति धेरै आलु थियो कि। ठिक्क भइहाल्यो। सबै उसै लाग्यो क्या। मिठो गाइस, मिठो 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 एकदम मिठो भयो, पिरो पनि भयो। सो डियर फ्याम, मैले चाहिँ खाना सकिसकेको छु अनि पुरी सकिसकेको छ होइन। यो आलु चाहिँ अलिकति बाँकी रह्यो, अब पुरी सक्यो नि त। खानेकुराहरू सबै एकदमै मिठो भयो, मैले एकदमै धेरै इन्जोय गरेँ। आई होप तपाईँहरूले पनि इन्जोय गर्नुभयो। यदि इन्जोय गर्नुभयो भने चाहिँ आजको भिडियोलाई एउटा लाइक चाहिँ पक्कै दिन नबिर्सिनु होला। विल सी यू गाइज इन माई नेक्स्ट भिडियो। टिल देन बाई बाई, टेक केयर एन्ड लभ यु अल गाइज।